Hello everyone, welcome to Nepal online school. यो भिडियोमा हामी past question गर्दैछौं इंग्लिशको 2074 मा सोधिएको 1 number. Read the part of the poem and do the tasks भनेर भनेको छ है. I wandered lonely as a cloud. I wandered lonely as a cloud. म बादल जस्तै एक्लै चाहिँ भौतारिए भनेर भनेको है. Wandered वान्डर भनेको चाहिँ कुनै पनि डेस्टिनेसन नभई कुनै पनि एम नभई यताउति यत्तिकै हिँड्नेलाई वान्डर भनेर भनिन्छ. तर यसको टपिकले चाहिँ जति अलिकति सैडनेस देखाए पनि यो पोइम एकदमै अप्टिमिस्टिक पोइम हो, एकदमै ह्यापी पोइम हो है. यो पोइममा के हुन्छ त भन्दाखेरि एक दिन हाम्रो पोएट कतै जाँदाखेरि उनले चाहिँ एउटा क्राउड देख्छन्. त्यो क्राउड के को हुन्छ त गोल्डन डैफोडिल को हुन्छ. बिसाइड द लेक बिनीथ द ट्रीज फ्लटरिङ एन्ड डान्सिङ इन द ब्रिज भनेर भनेका छन् है. नाच्दै खेल्दै बसेको गोल्डन डैफोडिल उनले देख्छन्. त्यो डैफोडिल कस्तो थियो त तारा जस्तै चम्किलो थियो, मिल्की वे जस्तै ट्विंकल गर्थ्यो, नेभर एन्डिङ लाइनमा चाहिँ तन्किएको थियो, आँखाले पनि नभ्याउने ठाउँसम्म देखिन्थ्यो त्यो डैफोडिल. 10,000 डैफोडिल एकैचोटी उसले देख्यो भनेर भनेको छ. उ त्यो देख्दाखेरि एकदमै खुशी भयो. अनि त्यसपछि द वेव्स बिसाइड देम डान्स. वेव पानीको हावाको वेव पनि त्यसकै सँगसँगै नाचिरहेको थियो भनेर भनेको छ. र त्यस्तो राम्रो त्यस्तो ब्युटिफुल कम्पनी पाउँदाखेरि पोएटले त्यो डैफोडिललाई एकदमै मन परायो. उसको चाहिँ मन मस्तिष्कमा त्यही नै डैफोडिल बस्यो. डैफोडिल भनेको एक प्रकारको फूल है. र उ चाहिँ कहिलेकाहीँ एकान्तमा बसिरहेको बेला पनि कराएर एकान्तमा बसिरहेको बेला पनि जुन बेला पनि त्यो डैफोडिलहरु उसले चाहिँ देख्छ र त्यसले चाहिँ उसको मनमा एकदमै खुशी प्लेजर ल्याउँछ र त्यही डैफोडिलहरुसँग नाच्छ भनेर भनेको छ है. यो चाहिँ विलियम वर्ड्सवर्थले लेखेको पोएम हो. मैले 1 by 1 लाइन गइन जस्ट एउटा समरी टाइपको भने है. एकचोटी यो पढ्नु होला र तपाईले बुकमा पनि पढ्नु भएको छ र धेरै पास्ट क्वेशनमा पनि सोधेको छ है. ओके, लेट्स डु क्वेशन एन्ड आन्सर. व्हाट डिड द स्पीकर सी as he was wondering भनेर भनेको छ. उसले के चाहिँ देख्छ त उ चाहिँ गोल्डन डैफोडिलहरु देख्छ. a host of golden daffodil है. wandering हो है. while he was wandering हो. so wander गरिराखेको बेला he saw a host of golden daffodils. I wandered lonely as a cloud that floats on high over valleys and hills, when all at once I saw a crowd, a host of golden daffodil भनेर भनेको छ. so उसले host of golden daffodil देख्यो भनेर भन्ने. the speaker saw a host of golden daffodils as he was wandering. B. Where did the speaker see the daffodil? उसले त्यो डैफोडिलहरु कहाँनेरि देख्यो त beside the lake beneath the tree. He saw the daffodils beside the lake beneath the trees. C. Whom did the daffodil defeat in dance? यहाँ चाहिँ डैफोडिललाई चाहिँ केले डान्स कसलाई चाहिँ हरायो त भन्दाखेरि यहाँनेरि कहाँनेरि वेव भन्ने कुरा छ है. the wave beside them dance but they outdid the sparkling waves in glee. outdid भनेको छ नि हराउनु, डिफिट भनेर भनेको. so वेवलाई पनि डैफोडिलले हरायो डान्सिङमा भनेर भनेको छ. so the daffodil defeated waves in the dance. The daffodils
defeated waves in the dance. C. Whose company is referred to as jocund company? भनेर भनेको छ कसको कम्पनीलाई जोकन्ड कम्पनी भनेर भनेको छ अफ कोर्स ड्याफोडिलको कम्पनीलाई हैन ओके सो Daffodil's company is referred to as a jocund company. Jocund company. D भयो E. How does the speaker feel when he has the flash of dancing daffodil? Speaker ले कस्तो feel गर्छ त pleasure feel गर्छ एकदमै खुशी feel गर्छ भनेर भन्ने The speaker feels very happy when he has the flash of dancing daffodil. Flash of the dancing daffodil. Dancing daffodil को flash आउँदाखेरि सम्झिदाखेरि उ चाहिँ एकदमै खुसी हुन्छ भनेर भन्ने Okay, next. Read the text and do the tasks. When we reached the place, I got out of the car and walked around. There was no girl in sight. Some 100 meters away, a car with dark windows was parked on the other side of the road. On the nearby playground, some boys were playing cricket and a couple of cows were munching dried hay. I looked at my watch and started pacing up and down the road. I looked at the car and started walking again. The car started and sped away. I again consulted my watch. 10 minutes up, no sign of any girl. I walked to my car, got into it and said, "You see, I was right. There is no one here. The girl you chatted on the internet must have been a fake." भनेर भनेको छ जब म प्लेसमा पुगे त्यहाँ पुगे म आफ्नो कारबाट बाहिर निस्के मैले वरिपरि हेरे र कोही केटीहरुलाई देखिन केही 100 मिटर पर एउटा कालो विन्डो भएको डार्क विन्डो भएको कार पार्क गरेको थियो on the other side of the road. नजिकैको ग्राउन्डमा केही केटाहरु क्रिकेट खेल्दै थिए त्यसपछि केही गाईहरु घाँस पराल खाँदै थिए मैले मेरो घडीलाई हेरे र कोही पनि थिएन 10 मिनेट भइसक्यो कोही पनि केटीको साइट नै थिएन साइन नै थिएन त्यसपछि म मेरो कार भित्र गए र भने देख्यौ त मैले भनेको ठीक थियो यहाँ कोही नै छैन तिमीले त्यो इन्टरनेटमा कुरा गरेको केटी पक्कै फेक हो भनेर मैले भनेर भनेको छ ओके Next day at lunchtime, I retold the whole event to my colleague 𝘀𝗶𝗹. So you think that some bad guy was trying to approach your daughter? He smiled. भनेर भनेको छ. So अर्को दिन मैले मेरो कलिग साथीलाई भने यो कुरा र उसले मुस्कुराउँदै भन्यो के त तिमीलाई लाग्छ तिम्रो चाहिँ छोरीलाई कुनै नराम्रो गाईले नराम्रो केटाले चाहिँ अप्रोच गरेको हो त गर्न खोजेको हो भनेर भनेको छ Why are you laughing? किन हाँस्दै छौ? Let me tell you why the girlfriend of your daughter did not appear at the meeting place. It was because her mother came with her in the car before you reached there. अब त्यो डटरको साथी किन चाहिँ त्यहाँ चाहिँ देखिन नि त आइन नि त भन्दाखेरि त्यो जुन साथी आउनेवाला भनेको साथीको मदर पहिल्यै त्यो जुन अपोजिट साइडमा पार्क गरेको कार चाहिँ थिइन् अगाडि नै पुगिसकेको थिइन् The mother was watching if there was really a boy of 13 उनले चाहिँ 13 वर्षको कोही केटा छ कि त्यहाँ जुन चाहिँ भेट्नेवाला छ त्यो चाहिँ उसलाई चाहिँ छ कि भनेर उनले पनि खोज्दै थिइन् but all she could see was old man with big stomach and a bald head lurking around the meeting spot र उनले कसलाई मात्रै देखिन् त जुन चाहिँ हाम्रो नरेटर छ उसलाई मात्रै देखिन् ठूलो भुडी चिल्लो तालु कपाल त्यहाँ चाहिँ मिटिङ प्लेसमा चाहिँ त्यही बसेको देखिन् She didn't let her daughter get out of the car. She
just drove the car back home र उनले चाहिँ आफ्नो छोरीलाई बाहिर निक्लिन दिनन् किनकि उनले चाहिँ कोही भेट्ने वाला मान्छे भेटिनन् 13 वर्षको भेटिनन् हैन त्यही भएर उनी चाहिँ घर फिर्ता गइन् भनेर भनेको छ। अब हामीले हेर्नु पर्यो राइट ट्रू फर ट्रू एन्ड false for false. A. The narrator went to meet his daughter's friend alone in the car. The narrator went to meet his daughter's friend alone in the car. This is false. This is false. He was looking for a boy of 13. Yes, this is true. Dhruva saw his daughter's girlfriend waiting outside the car. Is this true or false? This is false. Okay, let me correct. He was not looking for a boy, he was looking for a girl. So this is false. The girl's mother had come to the meeting place before they reached there. This is true. अगाडि नै त्यो गर्लको आमा आइसकेकी थिइन्. Dhruva was the narrator's friend. Yes, this is true. है Dhruva चाहिँ narrator को friend थियो. अब तल हेरौं. What did the narrator see on the other side of the street? Narratorले अर्को साइडमा चाहिँ के चाहिँ देख्यो त एउटा कार जसको चाहिँ डार्क विन्डो थियो त्यो देखेको थियो. सो लेखौं a car with dark windows was seen by the narrator on the other side of the street. On the other side of the street. B. How long did they wait for the girl? कति बेर पुरे त भनेर भनेको छ. यहाँनेरि कहाँ 10 मिनेट भनेर भनेको छ है. Let me show you. 10 minutes of no sign of any girl भनेपछि 10 मिनेट पुरे भन्ने कुरा गर्ने. So they waited for 10 minutes. C. Who according to Dhruva were in the other car भनेर भनेको छ. ध्रुवको अनुसार अर्को कारमा को चाहिँ थियो त the mother of the daughter's friend. daughter को friend को चाहिँ mother थियो भनेर भन्ने. Okay. So the woman okay, let me write on the okay. The mother of the narrator's daughter's friend was in the other car. यहाँ चाहिँ यस्तो भयो है. यहाँ चाहिँ अब काहीँ चाहिँ डटर भनेर भनेको छ, काहीँ चाहिँ बोय भनेर भनेको छ. अलिकति यहाँ चाहिँ थोरै चाहिँ कन्फ्युजन छ. यो चाहिँ हेर्नु होला है. बुकको टेक्स्ट अनुसार चाहिँ हाम्रो न्यारेटर चाहिँ केटाको बा हो र अर्को कारमा चाहिँ केटीको बा हो भन्ने कुरा, केटीको आमा हो भन्ने कुरा छ है. ओके. D. Why didn't the woman leave her daughter out of the car? किन त भन्दाखेरि त्यहाँ चाहिँ कोही पनि उनले चाहिँ देखिनन्. उनले चाहिँ जस्ट एउटा बुढो मान्छे, ठुलो बुढी भएको, बल हेड भएको त्यहाँ चाहिँ लर्किङ अराउन्ड द मिटिङ एरिया भनेर भनेको छ है. ओके. त्यही नै कुरा लेख्ने. The woman didn't leave her daughter out of the car because she didn't see a boy of 13. जुन चाहिँ केटा 13 वर्षको उमेरको केटालाई भेट्न भनेर भनेको थियो त्यो नदेखेको कारणले उनले चाहिँ आफ्नो छोरीलाई बाहिर निक्लिन दिनन् भनेर भन्ने. अथवा यहाँ चाहिँ she could only see
a old man with a big stomach and a bald hair lurking around the meeting place भनेर पनि भन्न सक्नुहुन्छ. Describe the physique of the narrator. Physique भनेको उसको physical appearance कस्तो थियो त भन्दाखेरि he was old with a big stomach and bald hair and bald head. Okay, next. अब हामीले अर्को पेसेज गर्नु पर्यो जसमा छ काठमाडौँ होस्ट ग्लोबल एनिमल कन्फरेन्स December 6 Ryan Chan. Hundreds of experts from the world's leading animal welfare organizations concluded the 3-day Asia for Animal Conference in Kathmandu on Tuesday, held for the first time in Nepal. It drew participants from over 45 countries. धेरै जना एक्सपर्टहरु नेपालमा चाहिँ जुन चाहिँ कन्फरेन्स छ ग्लोबल एनिमल कन्फरेन्स त्यसको लागि नेपालमा चाहिँ आउनु भएको थियो. 45 डिफरेन्ट कन्ट्रीबाट आउनु भएको रहेछ जुन चाहिँ नेपालमा फर्स्ट टाइम भएको हो भनेर भनेको छ. Nepal's own pioneering conservationist and founder of the 𝘄𝗶𝗹𝗹 National Park, 𝘁𝗵𝘁𝘂𝗱𝗏, opened the conference. It is encouraging to see that tiger poaching has gone down in recent years, while rhino numbers are increasing by hundreds, he says. भनेर भनेको छ. नेपालको pioneering conservationist भनेको छ. pioneering भनेको चाहिँ सुरुवात गर्ने र फाउन्डर चितवन नेशनल पार्कको फाउन्डर 𝘁𝗵𝗁𝘁 मिश्रले कन्फरेन्स को सुरु ओपनिङ गर्नुभयो जसमा उहाँले चाहिँ भन्नुभयो कि टाइगर पोचिङ चाहिँ कम भएको छ र राइनोको नम्बर पनि बढेको छ भनेर भन्नुभएको छ. ओके, अब हामीले यति गर्यौं. यसको ट्रू अर फल्स ठ्याक्कै हेरौं है त. Experts from 100 countries participated in the conference. हो त होइन, 45 countryबाट मात्रै हो. That's why this is false. Okay, अर्को यहाँनेरि video of animal being treated cruelly were shown during the program भनेर भनेको छ. हामी भिडियोतिर पुगेको छैनौं. अब पढौं है त एउटा प्याराग्राफ. Heartbreaking footage of dogs, cats and donkeys being mistreated were shown during this session, alongside success stories and case study of community involvement around the world to improve animal welfare. The theme for this year's conference was changing human behavior, and indeed that was seen as the key to caring for animals in a meaningful way. Experts emphasized educating local communities across Asia on scientific and humane methods to interact with animals. भनेर भनेको छ यहाँ चाहिँ yes है, heartbreaking भिडियोहरु चाहिँ देखाइएको थियो भनेर भनेको छ. एनिमलहरुलाई मिसट्रिट गरिएको भनेर भनेको छ. र अर्को भनेको चाहिँ यहाँ चाहिँ ह्युमन बिहेभियरमा पनि चेन्ज हुनुपर्छ है. ह्युमन बिहेभियरले पनि के त एनिमल कन्जर्भेसनमा इम्पोर्टेन्स गर्छ है, एनिमल केयरमा भनेर भनेको छ. यस ट्रू. सो सी को ह्युमन बिहेभियर प्लेज an important role in animal care. This is also true. Okay, अर्को पढौं. Indian governmentalist and historian Nanditya Krishna said, "You cannot succeed by just issuing laws. The only way we can change human behavior is by going to village by village and talking." हामीले चाहिँ कुनै पनि इस्यु कानुन लगाएर मान्छेको बिहेभियर चेन्ज गर्न सक्दैनौं. हामीले चाहिँ गाउँ गाउँमा गएर चाहिँ मान्छेको बिहेभियर के त एनिमल प्रति जनावर प्रतिको बिहेभियर चाहिँ चेन्ज गर्नुपर्छ भनेर इन्डियाको इन्भाइरोमेन्टलिस्ट एन्ड हिस्टोरियनले भन्नुभएको रहेछ. ओके, Pramada Saha of Animal Nepal highlighted how Lalitpur and Kathmandu municipalities in Nepal have slowly changed their attitude toward what they used to see as stray dogs. What we want is cruelty-free society. It's innate in our culture, said Shah. I'm positive in this day and age that Nepalis are a progressive people भनेर भनेको छ. यहाँ चाहिँ उहाँले भन्नुभएको अनुसार ललितपुर र काठमाडौँले चाहिँ बिस्तारै आफ्नो डग जुन जनावरहरूलाई हेर्ने जुन चाहिँ उहाँहरूले हेर्नुहुन्थ्यो
त्यो चाहिँ अलिकति चेन्ज भएको छ, एटिट्युडमा चेन्ज भएको छ भनेर भन्नुभएको छ। स्ट्रे डगहरूलाई लिएर चाहिँ अझै स्ट्रे डगहरूलाई चाहिँ कन्जर्भ गर्ने, उनीहरूको चाहिँ खानेकुरामा हेर्ने गर्नुभएको छ। स्ट्रे डग्स भनेर भनेको चाहिँ हामीले बाटोमा धेरै कुकुरहरू देख्छौँ जुन चाहिँ बाटोमै बस्छन्, बाटोमै अब जे पाए त्यही खान्छन्, हो त्यस्तोलाई स्ट्रे डग्स भनेर भनिन्छ है। अनि हाम्रो चाहिँ कल्चरमै, हाम्रो चाहिँ संस्कारमै यो चाहिँ कसैलाई पनि क्रुएल हुनुहुन्न भन्ने चाहिँ हाम्रो चाहिँ संस्कारमै छ, र आउने दिनमा पनि यो चाहिँ हट्छ, किनकि नेपाली पिपुलको चाहिँ कल्चरमै सबैलाई माया गरौँ भन्ने छ, भन्ने कुरा गर्नुभएको छ। अब यही नै कुराबाट हामी यसको क्वेसन एन्सर गरौँ। वाट वाज द ग्लोबल एनिमल कन्फरेन्स कल? के चाहिँ भनेर भनिएको छ त यहाँनिर? एसिया फर एनिमल्स कन्फरेन्स भनेर छ। सो लेट मी राइट द ग्लोबल एनिमल conference was called Asia for animal conferences, for animals conference. Okay. B. What good changes did हेमन्तराज मिश्र talk about? राम्रो कुरा चाहिँ के चेन्ज भएको छ त भनेर हेमन्तराज मिश्रले भन्नुभएको थियो। टाइगरको पोचिङ कम भएको छ, राइनोको नम्बर बढेको छ। सो हेमन्तराज मिश्र talked about the tiger poaching has gone down in recent years, and rhino numbers are increasing by hundreds. Okay. C. What were the case studies presented in the session about? Case study के चाहिँ थियो त भनेर छ है। केस स्टडीमा चाहिँ कम्युनिटीको इन्भल्भमेन्ट भनेर छ है यहाँनिर। केस स्टडीज अफ community involvement around the world to improve animal welfare भनेर छ है। सो यसको चाहिँ केस स्टडी प्रेजेन्ट गरिएको थियो भनेर भन्ने। The case studies presented in the session was about community involvement around the world to improve animal welfare, animal चाहिँ राम्रो होस् भनेर चाहिँ एनिमलको चाहिँ वेलफेयरको लागि कम्युनिटीको इन्भल्भमेन्ट के हुन सक्छ विश्वभरिको भनेर चाहिँ केस स्टडी प्रेजेन्ट गरिएको थियो। What was thought to be the key to caring for animals? एनिमललाई केयर गर्नको लागि की कुरा के चाहिँ हो त भनेर भन्दाखेरि मान्छेको चाहिँ बिहेभियरमा चेन्ज भन्ने कुरा छ है त। ओके, सो change in human behavior was thought to be the key to caring for animals. E. What kind of society did परमदा शाह टक अबाउट? कस्तो खाले सोसाइटीको बारेमा उहाँले चाहिँ कुरा गर्नु भएको छ त? क्रुएल्टी फ्री सोसाइटी, जहाँ चाहिँ हिंसा नहुने सोसाइटीको बारेमा कुरा गर्नु भएको छ। ओके, लेट मी राइट। प्रमदा शाह talked
about a cruelty-free society. Cruelty-free society. Cruelty-free society. Okay, यो कुरा भयो है. यसलाई तपाईले हेर्नु होला. नेक्स्ट अब 15 मार्क्स को चाहिँ छ यो. यहाँ चाहिँ एउटा महाभारतको स्टोरी छ जुन चाहिँ धेरै जनाले सुन्नु पनि भएको छ होला है त. Once the Pandav brothers were in the exile, the eldest brother was Yudhishthira. The other brothers were Bhima, Arjuna, Sahadev, and Nakul. One day, they saw a deer in the forest. They decided to hunt it, so they started to chase it. They reached very far from the place. They got very thirsty and tired. Therefore, they stopped for a rest. They sat under a tree. Meanwhile, Yudhishthira sent Sahadev to search for water, but Sahadev did not get back. So he sent other brothers one by one. Hours passed, but they didn't come back. जब पाण्डवलाई चाहिँ वनवास पठाइएको थियो, त्यहाँ राज्यबाट निकालिएको थियो, उनीहरू चाहिँ एक दिन जाँदाखेरि फरेस्टमा जंगलमा मृग देखे. उनीहरूले त्यसको शिकार गर्ने निधो गरे. अनि त्यसलाई चाहिँ पछ्याउन थाले, लखेट्न थाले, चेज गर्न थाले. र उनीहरू बसिरहेको ठाउँबाट धेरै पर गए. उनीहरू थाकेका थिए अनि तिर्खाएका थिए. द एल्डेस्ट ब्रदर है, युधिष्ठिर भनेको एल्डेस्ट, सबैभन्दा जेठो. सो उसले चाहिँ सहदेवलाई चाहिँ जाऊ न त पानी लिएर आऊ भनेर भन्यो. त्यसपछि उनी आएन. त्यसपछि नकुललाई पठायो, उनी आएन. अर्जुनलाई पठायो, उ पनि आएन. भीमलाई पठायो, भीम नि आएन. घण्टौ बितिसक्यो, कोही पनि आएनन्. अब हेरौं के हुन्छ. Yudhishthira was worried about his brothers, so he decided to look for them himself. He began to follow their footsteps. Finally, he came to a magical pool. There was clean and fresh water in the pool. Then he saw his 4 brothers lying beside the pool. They were either senseless or dead. He was greatly shocked. He couldn't control himself and began to weep. Anyway, he went near to the pool to drink some water. Suddenly, he heard a warning voice. The warning voice said that one must answer his questions before drinking water. The unseen speaker said that he was Yaksha. He said that his 4 brothers had ignored his warning, so he had punished them. भनेर भनेको छ. अब के भयो त, कोही पनि ब्रदरहरू आएनन्. अब युधिष्ठिरलाई चिन्ता लाग्न थाल्यो र उ चाहिँ आफै भाइहरूलाई खोज्नको लागि गयो. उसले चाहिँ फुटस्टेप, भाइहरू गएको बाटो चाहिँ पछ्यायो. त्यसपछि उ चाहिँ एउटा म्याजिकल पुलमा पुग्यो. त्यहाँको पानी एकदम सफा र फ्रेश थियो र उसले चाहिँ आफ्नो 4 जना भाइहरू पुलको साइडमा लडिरहेको, सुतिरहेको देखे. उनीहरू कि त सेन्सलेस थिए कि त मरेका थिए, सेन्सलेस अर डेड. उ चाहिँ एकदमै शक भयो. त्यसपछि उ चाहिँ आफूलाई कन्ट्रोल गर्न सकेन, आफू चाहिँ रुन थाल्यो. त्यसपछि उसलाई तिर्ख त लागेको थियो. त्यो पुलमा गयो, लेकमा गयो र त्यहाँको पानी पिउन खोज्यो. र एक्कासी त्यहाँ चाहिँ वार्निङ भोइस आयो, चेतावनी आयो. पानी नखाऊ, पानी खानुभन्दा अगाडि मेरो प्रश्नहरूको उत्तर देऊ र म यक्ष हुँ भनेर भन्यो. अनसिन स्पिकर सेड द्याट वाज यक्ष. र उसले भन्यो कि तिम्रो 4 जना भाइहरूले मेरो चाहिँ वार्निङ, मेरो चाहिँ चेतावनी मानेनन् र मैले चाहिँ उनीहरूलाई सजाय दिएँ, मैले भनेको नमानेर भनेर भनेको छ. ओके, युधिष्ठिर stopped and got ready to answer his questions. He answered all questions wisely. At last, Yaksha announced that he was impressed with his answers, so he wanted to reward Yudhishthir. He said that he would recover only one of his brothers. He asked Yudhishthir to choose any one brother. In reply, Yudhishthir said that he wanted to save Nakul. Yaksha was surprised. He asked Yudhishthir why. Yudhishthir stated that Nakul was the son of his stepmother Madri, so he wanted to save the lineage of his stepmother. So then Yaksha was deeply impressed. He appeared before Yudhishthir. He was Yama, the god of justice and death. He said that he wanted to help them, so he tested their intelligence. At last, he revived all the brothers of Yudhishthir. He promised to help them in future. भनेर भन्यो.
ठीक छ ओके त्यसपछि युधिष्ठिरले पानी खाएनन् उसको एन्सरलाई उसको प्रश्नको उत्तर दिन तयार भए र सबै उत्तर पनि उनले चाहिँ वाइजली दिए विवेकपूर्ण ढंगले दिए त्यसपछि यक्षले यक्ष चाहिँ एकदमै इम्प्रेस भयो उसको एन्सरबाट र कि त युधिष्ठिरलाई चाहिँ केही रिवार्ड दिन चाह्यो र भन्यो म तिम्रो एउटा मात्रै भाइलाई चाहिँ रिकभर गर्छु भनेर भन्यो र कि त युधिष्ठिरले भन्यो कि म मेरो भाइ नकुललाई चाहिँ रिभाइभ गर्न चाहन्छु फेरि रिकभर गर्न चाहन्छु किन त भन्दाखेरि उ चाहिँ मेरो स्टेप मदरको छोरा हो हैन सौतिनी आमाको छोरा हो र म मेरो सौतिनी आमाको चाहिँ वंशलाई जोगाएर राख्न चाहन्छु यसलाई चाहिँ अघि बढ्न चाहन्छु मेरो आमाकोबाट म छु अब स्टेप मदर बाट अर्को हुन्छ र दुवैतिरको चाहिँ लिनेज बच्छ वंश बच्छ त्यसकारणले चाहिँ म मेरो सौतिनी आमाको छोरा नकुललाई बचाउन चाहन्छु भनेर भन्दाखेरि यक्ष एकदमै डिपली इम्प्रेस भयो र चारैजना भाइहरूलाई चाहिँ जीवित गर्छु भनेर भन्यो र अन्तिममा यक्ष भनेको को चाहिँ हुनुहुँदो रहेछ त यमराज है यम हु इज गॉड अफ जस्टिस एन्ड डेथ जसले चाहिँ उनलाई चाहिँ मद्दत गर्न खोजेको रहेछ सुरु नैदेखि त्यही भएर उनीहरूको चाहिँ इन्टेलिजेन्स चेक गरेको रहेछ र अन्तिममा चाहिँ सबै भाइहरूलाई चाहिँ रिभाइभ गरिसकेपछि म तिमीहरूलाई फ्युचरमा पनि सहयोग गर्छु भनेर चाहिँ त्यहाँबाट यम जानुभयो एन्ड अल द 5 ब्रदर्स वेयर अलाइभ है ओके सो यसको चाहिँ सो पाण्डव इज द किङ ही ह्याड two wives one is Madri and one is Kunti so माद्रीको छोराहरू चाहिँ नकुल and सहदेव and कुन्तीको छोराहरू युधिष्ठिर भीम and अर्जुन है अर्जुन ओके यस्तो छ है त सो अब हामीले मैले तपाईलाई नेपालीमा पनि बुझाएँ अब हेरौँ है त यो पुट द फलोइङ सेन्टेन्सेस इन करेक्ट अर्डर अब हाम्रो चाहिँ माथिको इन्सिडेन्ट्स चाहिँ कुन अर्डरमा भएको छ लेख्नु पर्यो लेट्स सी है त ओके फर्स्टमा 5 Pandav brothers decided to hunt a deer. Then Sahadev went to bring water. Then Yudhishthir found all his 4 brothers lying unconsciousness. यसपछि Yaksha was pleased and wanted to reward Yudhishthir. Then Yudhishthir wanted to save Nakul to continue the lineage of Madri भनेर छ यसरी गर्न सक्नुहुन्छ है सबै पढेर कुन कहाँ सिरियल वाइज लेख्नु पर्यो नेक्स्ट ए नम्बर यहाँ चाहिँ fill in the blanks छ the 5 Pandav brother were Yudhishthir Arjun Sahadev and Nakul so Bhim is the remaining one Yudhishthir was worried about his brother उसको ब्रदरहरू कहाँ गए अहिलेसम्म आएनन् भनेर उ एकदम चिन्तित थियो the unseen spoker said he was yaksha भनेको थियो कि म यक्ष हुँ भनेर तर in reality उ को थियो त यमराज थियो नकुल was son of माद्री उसको युधिष्ठिरको स्टेप मदरको सन थियो यम is the god of what justice and death जस्टिस न्याय र मृत्युको गॉड भगवान भनेको यम भनेर ओके अब हामी यसको क्वेशन एन्ड आन्सर गरौँ ए व्हाई डिड पाण्डव ब्रदर स्टप फर अ रेस्ट किन त भन्दाखेरि उनीहरू चाहिँ थकित पनि भएका थिए तिर्खाएका पनि थिए सो यही नै कुरा लेख्नु पर्यो गाह्रो छैन पाण्डव ब्रदर्स स्टप्ड for a rest because they got very thirsty and tired उनीहरू थकित पनि थिए र धेरै तिर्खाएका पनि थिए
B. What were the four Pandava brother doing when Yudhishthir reached near the pool? के चाहिँ गरिरहेको थिए त उनीहरू त्यहाँ चाहिँ लडिरहेका थिए lying they were lying भनेर भन्नु पर्यो. So when Yudhishthir reached near the pool, they were lying besides the pool. Beside the pool. C. Who was the unknown speaker? त्यहाँको छ unknown speaker को थियो त? The unknown speaker was Yaksha. The unknown speaker was Yaksha. त्यो यक्ष थियो. D. What impressed Yaksha about Yudhishthir? उसको चाहिँ intellect. त्यसपछि उसले चाहिँ आफ्नो स्टेप मदरको छोरा नकुललाई सेभ गर्न चाहेको भएर Yaksha was impressed. Yaksha, okay, let me write in this way. Yudhishthir said that he wanted to save Nakul to save the lineage of his stepmother mother. This impressed Yaksha. अनि Yaksha impressed भएका थिए. Why had Yama tested Pandava brother? किन चाहिँ यमले टेस्ट गरेको थिए त? किनकि उनलाई चाहिँ यमलाई चाहिँ पाण्डवहरूलाई हेल्प गर्न मन थियो. Yama had tested the Pandav brothers because Yama wanted to help Pandav. Okay, यो चाहिँ यहाँनेरि प्रश्न बनिएको छ है. यहाँनेरि he said that he wanted to help them, so he had tested their intelligence भनेर. सो सुरुमै उनीहरूलाई हेल्प गर्न मन थियो, त्यही भएर चाहिँ टेस्ट गरेको भन्ने कुरा छ. अब पालो आयो के को त भन्दाखेरि फ्री राइटिङको आयो. कन्डोलेन्स मेसेज छ, त्यसपछि न्यूजपेपर स्टोरी छ, त्यसपछि डायलग राइटिङ छ, त्यसपछि एउटा लेटर टु द एडिटर छ है. यो सबै फ्री राइटिङ भएको कारणले हामी यहाँ यो चाहिँ गर्दैनौं. यो तपाईले आफूले हेर्नु होला है. तर हामी यसको ग्रामर सेक्सन त गरिहाल्छौं. ओके, लेट्स डु इट. 9. Don't waste your time. So don't waste your time भनेर भनेपछि ओके, हाम्रो क्वेशन ट्यागको रुल भनेको के छ त? पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग. नेगेटिभ स्टेटमेन्ट छ, पोजिटिभ ट्याग आउने भयो. अब डोन्ट सँग इम्पेरेटिभ सेन्टेन्स सँग will आउँछ. सो will you, don't waste your time. Will you? B. Nobody was present. Nobody was present भनेर छ. यसलाई एफर्मेटिभ प्रेजेन्टमा एफर्मेटिभ पोजिटिभ सेन्टेन्समा लाग्नु पर्यो. सबैजना प्रेजेन्ट थिए. एभ्रीबडी वाज प्रेजेन्ट. एभ्रीबडी वाज प्रेजेन्ट भनेर भन्ने. सोना डट गो आउट बिफोर गोमा एराइभ्ड. गोमा आउनु भन्दा अगाडि सोना गइसकेकी थिइन्. सो यहाँ पास्ट छ, यहाँनेरि पास्ट पर्फेक्ट लगाउने. सो सोना had gone out. Sona had gone out before Goma arrived. D. Shiva asked me, how long have you been waiting for me? Shiva asked me how long
I had been waiting for her भयो have को had मा जान्छ You go to the school daily how often कतिको जान्छौ त भन्दा सधैँ जान्छु डेली जान्छु अब डेली त हाम्रो क्वेशनमा आउँदैन सो हामीले भन्नु पर्यो how often सो यहाँ verb 1 छ सो do plus verb 1 राख्नु पर्यो how often do you have to go to school how often do you have to go to school F Did they complete the project work? यसलाई passive मा लग्नु पर्यो Did they complete भनेपछि यो past मा छ Was आउँछ अनि verb 3 आउँछ भनेर बुझ्नु पर्यो So was the project work completed? Completed by them राखे पनि हुन्छ नराखे पनि हुन्छ It's up to you है त Okay next अब यहाँ hungry fox को कुरा छ Let's read है त A hungry fox in search of a meal once saw a crow sitting on a branch of a tree and holding a large piece of meat in his beak. The fox sat down beneath the tree and began to talk to himself. आफैसँग कुरा गर्न थाल्यो. Himself aloud. What a fine handsome bird. What a fine handsome bird that crow is. That crow is हुन्छ प्रेजेन्ट किनकि यहाँ चाहिँ हाम्रो चाहिँ फर्स्टमा त इम्पेरेटिभ सेन्टेन्स छ त्यसपछि रिपोर्टेड स्पीचमा पनि आएको छ है डाइरेक्ट स्पीचमा बट व्हाट अ पिटी दैट व्हाट अ पिटी दैट इट कान्ट सिङ उसले त गाउनै सक्दैन भनेर चाहिँ जिस्काउँदैछ उसलाई चाहिँ पड्काउँदैछ हेरौँ है इन फ्याक्ट द पोर क्रिएचर इज क्वाइट डम द क्रो टुक नो नोटिस डिड इट हुन्छ किनकि नो नोटिस भनेपछि नेगेटिभ सेन्टेन्स आयो है टुक छ वर्ब 2 छ भनेपछि डिड इट भयो द फक्स कन्टिन्युड I am aware that some creature can't even say cow. I fear that this proves that it is really a very poor kind of crow. In spite its great beauty. Beauty भएर मात्रै के काम उसले चाहिँ बोल्नै सक्दैन यो चाहिँ एकदमै पोर भयो भनेर भनेको छ However, if it could utter a single sound, I should think it is an excellent crow, if not the finest bird I have ever seen. As it is, I can only pity and despise it. A crow doesn't like being insulted in such a way. It made crow think to caw. Hereupon the insulted and vain crow opened its beak to show that it could caw in the best style. The meat dropped from its beak and saying, "Thank you very much," the fox ate it and ran off. Okay, यो चाहिँ हाम्रो ग्रामेटिकल पोर्सन भयो है हामीले प्यासेज गर्यौं अब तपाईले मेन फोकस भनेको प्यासेजको सल्भिङमा प्यासेज सल्भिङ टेक्निक है छिटो छिटो कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा हेर्नु पर्यो किनकि म्याक्सिमम मार्क यसले नै क्यारी गर्छ यसमा अब तपाईलाई 1-2 मार्क्स तलमाथि भए पनि तपाईलाई फुलमा फुल आउने चान्स त छ नि है त्यसपछि फ्री राइटिङ तपाईले हेर्नु पर्यो 15 and 25 marks को त free writing में आउँछ लेटर लेख्ने आर्टिकल लेख्ने कन्डोलेन्स लेटर लेख्ने कंग्रेचुलेसन लेख्ने त्यसपछि इन्स्ट्रक्सन लेख्ने अनि बार ग्राफ पाई चार्टहरुलाई चाहिँ एनालाइसिस गरेर त्यसको चाहिँ डिस्क्राइब गर्ने हो त्यो सबै कुरा हेर्नु पर्यो त्यसपछि ग्रामेटिकल पोर्सन छ कति मार्क्स को आउँछ त 11 मार्क्स को आई थिंक 6 + 5 सो 6 + 6 or okay let me see है त कतिको आउँछ त ग्रामेटिकल पोर्सनबाट 5 + 6 11 को आउँछ ओके सो यसको पनि इच एन्ड एभ्री कुरा हेर्नु पर्यो ग्रामर स्ट्रङ भयो भनेदेखि दुवै मिल्छ है सो
यो कुरा हेर्नु पर्यो र केही ग्रामेटिकल पोर्सनमा कन्फ्युजन छ अरूमा कन्फ्युजन छ भनेदेखि यु क्यान आस्क अस है कमेन्ट गरेर अथवा हाम्रो भाइबर टेलिग्राम व्हाट्सएपमा मेसेज गरेर पनि भन्न सक्नुहुन्छ। यति भन्दै यो भिडियोमा यही टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ। जय जनता सूर्य।